जय मसीह मण्डली लगायत हामीलाई अनलाइन मार्फत हेर्दै गर्नुहुने यहाँहरू सबैमा फेरि पनि यस सङ्गतिमा स्वागत भन्न चाहन्छु र परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यस दिन समयसम्म उहाँले हामीलाई सुरक्षित साथ राख्नु भएको छ र यो नयाँ जीवन उहाँले हामीलाई दिनुभएको छ। यो हाम्रो जीवनमा एउटा नयाँ दिन फेरि थपिदिनु भएको छ। परमेश्वरको नै महिमा र प्रशंसा भएको होस्। आउनुहोस् आजको यस सङ्गतिलाई हामी परमेश्वरको अगुवाई प्रार्थनाद्वारा सुरु गर्नेछौँ र त्योभन्दा अगाडि तपाईँहरूले आफ्नो बाइबल गलाती 3 अध्यायको 15 देखि 25 पदसम्म पल्टाएर राख्नुभयो भनेदेखि यहाँहरूलाई पछि वचन सुन्नलाई सजिलो हुनेछ। आउनुहोस् प्रार्थना गरौँ। सर्वशक्तिमान जीवदान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ प्रेमिलो परमेश्वर, न्यायी परमेश्वर अनि धर्मी परमेश्वर, तपाईकै सामु हामी आउँदछौँ। हे प्रभु, तपाईँले आफ्नो पुत्र येशू ख्रिस्टद्वारा हाम्रो विश्वासद्वारा प्रभु तपाईँले हामीलाई धर्मी ठहराउनु भएको छ। प्रभु, तपाईँको उद्धार र मुक्तिको निम्ति हामी धन्यवादी छौँ। प्रभु, जसै तपाईँको अनुग्रहमा यो दिन समय हामीले देख्न पाएका छौँ र यस सङ्गतिमा भेला भएका छौँ। प्रभु, यस सङ्गतिमा प्रचार गरिने वचन सुनिने व्यक्तिहरूको सुन्ने हरेक व्यक्तिको हृदयमा प्रभु तपाईँ मध्यस्थकर्ता बन्नुभएको होस् र प्रभु आज प्रचार गरिएका वचनहरू र सुन्ने हरेकको हृदयलाई तपाईँले तयार गर्नुभएको होस्, ताकि यी सबै थोकबाट प्रभु तपाईँको नै महिमा, तपाईँको नै प्रशंसा हुन सकेको होस्। आशिष र अनुग्रह चाहन्छौँ जीवदान जीवित येशू ख्रिस्टको नाममा, आमेन। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टीय न्यानो अभिवादन। जय मसीह। आउनुहोस् हामी प्रेरितहरूको विश्वासको सारलाई अध्ययन गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एकले पुत्र हाम्रा प्रभु येशू ख्रिस्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा मरेकाहरूबाट भ्युतनुभयो, स्वर्गमा चढिजानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। जय मसीह सम्पूर्ण मण्डली परिवारहरूलाई। आजको हाम्रो बाइबल पाठ रहेको छ व्यवस्था 3 को 15 देखि 25। यहाँ यसरी लेखिएको छ, भाइ हो, प्रतिदिनको जीवनबाट एउटा उदाहरण लियौँ। एकचोटि पक्का भइसकेपछि मानिसले बनाएको इच्छा पत्र कसैले रद्द गर्न सक्दैन, न त त्यसमा केही थप्न सक्छ। प्रतिज्ञाहरू अब्राहम र उनको सन्तानलाई दिइएका थिए। धर्मशास्त्रले सन्तानहरूलाई भन्दैन, यसले त धेरै मानिसहरूको सङ्केत दिन्छ, तर धर्मशास्त्रले तिम्रो सन्तानलाई भन्छ। यसले एकजना मानिसको मात्र सङ्केत दिन्छ, जो ख्रिस्ट हुनुहुन्छ। मेरो भनाइको अर्थ यो हो कि 430 वर्षपछि आएको व्यवस्थाले त्यसभन्दा अघि परमेश्वरले पक्का गर्नुभएको करारलाई काट्दैन, नत्र त प्रतिज्ञा रद्द भइजाने थियो। किनकि उत्तराधिकार व्यवस्थाद्वारा पाइने हो भने प्रतिज्ञाद्वारा पाइने कुरै आउँदैन, तर परमेश्वरले प्रतिज्ञाद्वारा नै अब्राहमलाई यो दिनुभयो। तब व्यवस्थाको आवश्यकता किन पर्यो त? जुन सन्तानलाई प्रतिज्ञा भएको थियो ऊ नआउन्जेल अपराधको कारणले व्यवस्था थपियो,
अनि एकजना मध्यस्थले स्वर्गदूतहरूद्वारा व्यवस्थाको स्थापना गर्यो। एउटैको मात्र मध्यस्थ हुँदैन, तर परमेश्वर एउटै हुनुहुन्छ। तब के व्यवस्था परमेश्वरका प्रतिज्ञाहरूका विरुद्ध छ र? कदापि छैन। यदि जीवित पार्न सक्ने व्यवस्था दिएको भए धार्मिकता साँच्चै व्यवस्थाबाट हुने थियो। तर धर्मशास्त्रले बताउँछ कि सबै कुरा पापको कैदमा छ, ताकि जुन प्रतिज्ञा यीशु ख्रीष्टमाथि विश्वासद्वारा दिइएको थियो त्यो विश्वास गर्नेहरूलाई दिइयोस्। तर विश्वास आउन अघि हामी व्यवस्थाको वशमा थियौँ र विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ। विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दिइयो। तर अब विश्वास आएको हुनाले अब उपरान्त हामी संरक्षकको अधीनमा छैनौँ। आमेन। जय मसीह मण्डली, आउनुहोस् आजको वचन हेर्नु अघि परमेश्वरको अगुवाई प्रार्थनाद्वारा सुरु गर्नेछौँ। सर्वशक्तिमान जीवदायी जीवित परमेश्वर पिता, हामी फेरि पनि तपाईँको नाउँमा भेला भएका छौँ। प्रभु, तपाईँको अनुग्रहले हामीलाई बोलाउनु भयो। साँच्चै नै अन्धकारको जीवनबाट प्रभु तपाईँले आफ्नो पुत्र येशू ख्रीष्टको राज्यमा बोलाउनु भयो र प्रभु तपाईँले गर्नुभएको यस प्रेमको निम्ति हामी तपाईँप्रति धन्यवादी छौँ। र जसरी प्रभु तपाईँको नाउँमा यसरी भेला भइकन तपाईँको वचनलाई हेर्ने क्रममा छौँ, प्रभु म वचन प्रचार गर्ने व्यक्ति र सुन्दै गर्नुहुने हरेकको जीवनमा प्रभु तपाईँ स्वयं मध्यस्थकर्ता हुनुभएको होस् र प्रचार गरिएका हरेक वचनहरू बुझ्नलाई पवित्र आत्माद्वारा भइकन हृदयका आँखाहरू तपाईँले खोलिदिनु भएको होस् र प्रभु जानेका बुझेका तपाईँका वचनबाट सिकेका कुराहरू जीवनमा लागू गर्नलाई र तपाईँको वचन आधारित जीवन जिउनलाई हरेकलाई तपाईँले सहायता गर्नुभएको होस्। प्रभु, यो वचन पढाइ सुनाइबाट तपाईँको नै महिमा र प्रशंसा हुन सकेको होस्। जिउँदै जीवित येशू ख्रीष्टको नाममा आमेन। हामी केही हप्ताहरूदेखि गलातीको पुस्तकलाई हेर्ने क्रममा छौँ। आशा छ तपाईँहरूले आजको खण्ड गलाती 3 अध्यायको 15 देखि 25 पदसम्म पल्टाइसक्नु भएको छ र आजको वचनको शीर्षक रहेको छ व्यवस्था र सुसमाचार। आजको वचनको शीर्षक रहेको छ व्यवस्था र सुसमाचार। हामी मण्डली आपसमा राम्रोसँग व्यक्तिगत रूपमा भेटघाट नभएको लगभग 1 वर्ष बढी भइसक्यो। हामी 6 महिना अगाडि मण्डलीमा भेटघाट भए तापनि विभिन्न प्रकारका एसओपीहरू अपनाएर भेट हुँदाखेरि पहिले जस्तो भेटघाट हाम्रो पक्कै पनि थिएन। मास्क लगाउनु पर्ने विभिन्न प्रकारका झन्झटका कुराहरू थिए र पनि हामी भेट्न सफल भयौँ र हामी प्रार्थना पनि गरिरहेका छौँ। परमेश्वरको योजना भए हामी चाँडै फेरि पनि भेट्नेछौँ पनि। मलाई यो पनि याद छ कि हामी पहिले जब एमसिओ सुरु हुनुभन्दा हामी मण्डली चर्चमा हुने एउटा भेला सङ्गति आराधनापछि हामी सुसमाचार सुनाउनको निम्ति भनेर पास्टर मालाम एउटा बजारमा जाने गर्दथ्यौँ र लगभग 6 बजे जस्तोदेखि त्यस बजारमा बिस्तारै बिस्तारै भिड बढ्दै जाने क्रम हामी देख्न सक्दथ्यौँ त्यस समयमा। र त्यस भिडमा हामी नेपाली, फिलिपियन्स, कम्बोडियन, बङ्गाली र म्यानमारका विदेशी कामदारहरूलाई हामीले त्यस बजारमा देख्न सक्थ्यौँ। र मलाई भने त्यस समय कुन नेपाली हो कुन बङ्गाली हो भनेर छुट्याउन एकदमै कठिन अवस्था थियो त्यस समयमा। र त्यस समयमा मैले यो पनि थाहा पाएँ कि मलेसिया साँच्चै नै एउटा काम गर्ने एउटा रोजगारीको थलो को रूपमा मैले मलेसियालाई पाएँ। किनभनेदेखि मलेसियामा धेरै देशका नागरिकहरू आएर काम गरेको मैले पाएँ। हरेक कामदारहरू र कम्पनी बीचमा जब बाहिर देशका कामदारहरू विदेशमा आएर काम गर्दछन् भनेदेखि त्यहाँ पक्कै पनि एउटा सम्झौता पत्र हुने गर्दछ। एउटा काम गर्ने व्यक्ति र कम्पनी बीचमा एउटा
सम्झौता वा एग्रिमेन्ट पेपर हुने गर्दछ। यो कामदार र कम्पनी बीचमा वा काम गर्ने वा काम दिनेको बीचमा चाहिँ यो सम्झौता हुनुको कारण भनेको चाहिँ ताकि भविष्यमा गएर कुनै पनि समस्या चाहिँ सृजना नहोस् भन्ने हेतुले चाहिँ कम्पनीहरूमा यसरी यो एग्रिमेन्ट पेपरहरू बनाइदछ। यदि यो सम्झौता विपरीत कुनै पनि कम्पनीमा काम गरेर एउटा कामदारले काम गर्छ भनेदेखि त्यो कामदारले गरेको कामलाई इल्लिगल भनेर भन्ने गरिन्छ र साथसाथै तुरुन्तै त्यस कम्पनीले चाहिँ त्यसमा एक्सन लिएर सम्भवतः त्यो इल्लिगल काम गर्ने व्यक्तिलाई तुरुन्तै आफ्नै देशमा फर्काउने नियम पनि कम्पनीहरूले राखेको हुँदछ। यसरी एउटा कम्पनी र कामदार बीचको एउटा सम्झौता पत्र वा करार चाहिँ कतिको शक्तिशाली हुन्छ भन्ने कुरा चाहिँ हामी यस कुराबाट पनि अन्दाज लगाउन सक्छौँ। त्यसरी नै जुन अध्याय जुन खण्डलाई आज हामीले हेर्न गइरहेका छौँ त्यसमा पनि हामी परमेश्वरले एउटा अब्राहमसँग बाँध्नु भएको एउटा करार र दिनुभएको प्रतिज्ञाको विषयमा लेखिएको हामी पाउँदछौँ। पद 15 यसरी लेखिएको छ, भाइ हो प्रतिदिनको जीवनबाट एउटा उदाहरण लिउँ। एकचोटि पक्का भइसकेपछि मानिसले बनाएको इच्छा पत्र वा करार कसैले रद्द गर्न सक्दैन, न त त्यसमा केही थप्न सक्छ। यहाँ इच्छा पत्र वा करार भनेर चाहिँ बाइबलमा विशेष गरी करार भन्ने शब्दलाई वा करार भन्ने शब्दलाई बढी प्रयोग गरिएको हामी पाउँछौँ। पुरानो करारमा धेरैचोटि मानिस र मानिस बीच, राष्ट्र बीच र परमेश्वर र मानिस बीच एउटा करार बाँधिएको चाहिँ हामी पाउँदछौँ। यहाँ पावलले 15 पदमा मानिसले बनाएको इच्छा पत्र वा करार कसैले रद्द गर्न वा थप्न सक्दैन भन्ने विषयलाई पद 17 सँग जोडेको हामी पाउँछौँ। पद 17 यसरी लेखिएको छ, परमेश्वरको पक्का वा त्यस पदलाई हामी हेर्छौँ भनेदेखि परमेश्वरले पक्का गर्नुभएको करारसँग चाहिँ यो मानिसको करारलाई जोडेको हामी पाउँछौँ। त्यहाँ चाहिँ पावलले भन्न खोजेको कुरा भनेको यदि मानिस बीचको एउटा मानिस बीचमा बाँधिएको करार त यति शक्तिशाली हुन्छ भने परमेश्वरले पक्का गर्नुभएको करार त त्योभन्दा बढी शक्तिशाली छ, जसलाई कुनै पनि कुराले काट्न वा रद्द गर्न सक्दैन भन्ने कुरा एउटा तर्कलाई प्रस्तुत गर्नको निम्ति चाहिँ यहाँ एउटा उदाहरण दिएको चाहिँ हामी पाउँदछौँ। त्यसो भए कस्तो खालको करार परमेश्वरले एउटा अब्राहमसँग बाँध्नु भयो त? कस्तो खालको करार परमेश्वरले अब्राहमसँग बाँध्नु भयो? यो प्रश्नको उत्तर हामी उत्पत्ति 12 अध्यायको 1 देखि 3 वा 2 देखि 3 पदलाई हेर्दछौँ भनेदेखि त्यहाँ हामी पाउन सक्दछौँ। त्यहाँ यसरी लेखिएको छ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भनेर यहाँ परमेश्वरले अब्राहमसँग करार बाँध्नु भएको हामी पाउँदछौँ। यहाँ परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करारमा परमेश्वरले अब्राहम र उनको सन्तानलाई प्रतिज्ञा दिनुभएको र त्यो प्रतिज्ञा चाहिँ येशू ख्रीष्टमा पुरा भएको कुरालाई यहाँ प्रेरित पावलले बताउँदै आएको हामी पाउँदछौँ। त्यसो भए त्यो प्रतिज्ञा चाहिँ के थियो त? यहाँ प्रतिज्ञाको कुरा गरिएको छ। जुन प्रतिज्ञा परमेश्वरले अब्राहमसँग गर्नुभयो त्यो प्रतिज्ञा चाहिँ येशू ख्रीष्टमा पुरा भएको पाउँदछौँ भनेदेखि त्यो प्रतिज्ञा चाहिँ के थियो त? यहाँ परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञा उन सन्तानद्वारा यहुदी वा इजरायलका मानिसहरूमा मात्र नभइकन पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भन्ने प्रतिज्ञा गरेका हामी पाउँदछौँ। त्यो प्रतिज्ञा जसमा चाहिँ परमेश्वरले अब्राहम र अब्राहमको सन्तानद्वारा सबै पृथ्वीका
कुलहरूलाई आशिष दिने प्रतिज्ञा चाहिँ हामीले यहाँ परमेश्वरले अब्राहमसँग गर्नुभएको कुरा हामी पाउँदछौँ। र फेरि पनि हामी उत्पत्ति 3 अध्यायमा मानिस हेर्दछौँ भनेदेखि मानिसको पाप र पतनसँगै मानिसको जीवनमा श्राप आएको पाउँछौँ। मानिसको पापको कारणले यस पृथ्वी, भूमि, जमिन पनि श्रापित भएको छ। तर यतिमै परमेश्वरको योजना भने अन्त्य हुँदैन। जब मानिसले पाप गर्दछ, परमेश्वरले मानिसलाई बनाउनु भएको योजना त्यतिमै अन्त्य हुँदैन। परमेश्वरले मानिसको पाप र पतनबाट आएको श्रापलाई उहाँको योजना अनुसार फेरि पनि आशिषमा परिणत गर्न परमेश्वरले एउटा व्यक्ति अब्राहमलाई उत्पत्ति 12 अध्यायमा बोलाउनुहुन्छ र अब्राहमसँग प्रतिज्ञा गर्नुहुन्छ। यो प्रतिज्ञा भन्ने शब्द सुन्दै गर्दाखेरि यो प्रतिज्ञा भनेको के हो जस्तो पनि लागिरहेको हुनसक्छ यहाँलाई। प्रतिज्ञा भन्ने शब्दले भविष्यमा गर्नेछु, हुनेछ, दिनेछु भनेर गरिने एउटा वाचालाई साधारण बुझाइमा हामी प्रतिज्ञा भन्छौँ। उदाहरणको लागि एउटा विवाहमा भविष्यमा आइपर्ने दुःख होस् वा सुख होस्, हरेक समयमा हरेक परिस्थितिमा म साथ दिनेछु, म तिम्रो साथमा हुनेछु भनेर एउटा प्रतिज्ञा गरिन्छ। त्यसरी नै प्रतिज्ञा पनि एउटा भविष्य वा पछि हुन आउने कुरासँग सम्बन्धित हुने गर्दछ। पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ कि परमेश्वर विश्वास योग्य हुनुहुन्छ। उहाँले गर्नुभएको हरेक प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ। मानिसको छली ओठले धेरैचोटि हाम्रो मुखले ठिक्क पार्ने प्रतिज्ञा गर्ने गर्दछन् मानिसहरूले। म गर्नेछु, गरौँला नि, म तिमीलाई साथ दिनेछु नि भन्ने खालको प्रतिज्ञा हाम्रो कतिपय अवस्थामा मानिसहरूले मुखले मात्र गर्दछ, तर व्यवहारले त्यो प्रतिज्ञा पुरा गर्दैनन्। तर परमेश्वर जे गर्छु भन्नुभएको छ त्यो परमेश्वरले निश्चय नै गर्नुहुन्छ। आफ्नो मुखले बोल्नु भएको हरेक प्रतिज्ञा चाहिँ परमेश्वरले आफ्नो हातले पुरा गर्नुहुन्छ। विश्वास योग्य परमेश्वरमा नै हामीले यहाँ अब्राहमले विश्वास गरेको कुरा हामी बाइबलमा बारम्बार अब्राहमको विश्वासको बारेमा बताएको कुरा हामी पाउँदछौँ। प्रिय मण्डली, हामी विश्वास भन्ने शब्दलाई प्राय जस्तो प्रयोगमा ल्याइरहेका हुन्छौँ। हामी विश्वास भनेर धेरै ठाउँमा विश्वास भन्ने शब्दलाई पनि धेरैचोटि प्रयोग गरिरहेका हुन्छौँ। विश्वास गर्नुपर्छ, अनुग्रहमा विश्वासद्वारा धर्मी ठहरिएका छौँ भनेर पनि हामी भन्दछौँ। भने विश्वास के हो? यस समय आफूले आफूलाई प्रश्न पनि गर्न सक्नुहुन्छ कि विश्वास आखिर के हो? तपाईँको बुझाइमा विश्वास भनेको के हो? येशू ख्रीष्टमा विश्वास गर्नु भनेको के हो? परमेश्वरमा, येशू ख्रीष्टमा विश्वास गर्नु भनेको उहाँमा भरोसा राख्नु, जसमा तपाईँ पूर्ण रूपले भर पर्न सक्नुहुन्छ, जसको निम्ति तपाईँ सबै त्याग्न पनि तयार हुनुहुन्छ। म येशू ख्रीष्टमा विश्वास गर्छु भनेको उहाँमा म भरोसा राख्छु भन्नु हो। जुन विश्वासमा तपाईँ लामो सास फेर्न सक्नुहुन्छ, तपाईँ जुन विश्वासमा तपाईँ निर्धक्क हुन सक्नुहुन्छ, जुन विश्वासमा तपाईँ निश्चित हुन सक्नुहुन्छ, जुन विश्वासमा तपाईँ ढुक्क हुन सक्नुहुन्छ, येशू ख्रीष्टमा गरेको विश्वासमा कुनै द्विमत वा कुनै दोमन नहुनु चाहिँ विश्वास हो। विश्वासमा कहिले पनि दोमन हुँदैन, विश्वासमा कहिले पनि दोधारको कुरा रहँदैन, विश्वासमा भरोसा हुने गर्दछ। र येशू ख्रीष्ट साँच्चै नै प्रभु हुनुहुन्छ भनेर के हामी विश्वास गर्दछौँ? के हाम्रो विश्वासमा यो भरोसा पाउँछौँ? के हामीले गरेको विश्वासमा हामी निश्चित छौँ? के ढुक्क छौँ हामीले गरेको विश्वासमा? किनभने अब्राहमको उदाहरणलाई
हामी हेर्न सक्छौँ कि बुढेसकालमा निसन्तान भएको व्यक्तिलाई जब परमेश्वरले सन्तान दिने प्रतिज्ञा गर्नुहुन्छ र अब्राहम जो निसन्तान व्यक्तिद्वारा नै परमेश्वरले सारा पृथ्वीका कुलहरूलाई आशिष दिनुहुनेछ भन्ने यो परमेश्वरको प्रतिज्ञामाथि अब्राहमले विश्वास गरेका छन्, अब्राहमले भरोसा गरेका छन्। रोमी 8:21 लेखिएको छ कि प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चित थियो। परमेश्वरको वचन प्रतिको आज्ञाकारिताले नै हाम्रो जीवनमा विश्वास देखिन्छ। परमेश्वरको वचन प्रतिको आज्ञाकारिताले नै हाम्रो विश्वास चाहिँ हाम्रो जीवनमा देखिदछ। वास्तवमै परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञा तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउने छन् भन्ने प्रतिज्ञा चाहिँ हामी भविष्यमा वा पछि आएर येशू ख्रीष्टमा पुरा भएको पाउँदछौँ। बाइबलमा जति पनि अब्राहम, मोसा, दाउद र विभिन्न अगमवक्ताहरूद्वारा गरिएका सबै प्रतिज्ञाहरूले येशूतर्फ दोहोऱ्याउँदछ र येशू ख्रीष्टमा नै गरिएका प्रतिज्ञाहरू पुरा हुँदछ। अब तपाईहरू यो सोच्दै हुनुहुन्छ होला कि अब्राहमलाई गरिएको प्रतिज्ञा येशू ख्रीष्टमा कसरी पुरा भयो। तपाईहरू यो सोच्दै हुनुहुन्छ होला अहिले। तर पद 16 मा पौलले लेख्नुहुन्छ, प्रतिज्ञाहरू अब्राहम र उनको सन्तानलाई दिएका थिए। धर्मशास्त्रले सन्तानहरूलाई भन्दैनन्, यसले त धेरै मानिसको संकेत दिन्छ। तर धर्मशास्त्रले तिम्रो सन्तानलाई भन्छ। यसले एकजना मानिसको मात्र संकेत दिन्छ जो ख्रीष्ट हुनुहुन्छ। अब्राहमद्वारा पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भन्ने प्रतिज्ञाहरू जब येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो, पापीहरूलाई मोल तिरेर छुट्याउनुभयो, येशू ख्रीष्टको क्रुसमा अब्राहमलाई गरिएको प्रतिज्ञा पुरा भयो भन्ने विषयलाई चाहिँ यहाँ पावलले लेखेको कुरा हामी पाउँदछौँ। र उहाँमा विश्वास गर्ने हरेकले अब्राहमसँग आशिष पाएका छन्। यसको अर्थ यो हुन्छ कि येशू ख्रीष्टमा विश्वास गर्ने हरेक अब्राहमका सन्तान भएका छन्। यही कुरालाई हामी गलाती 3:7 पनि देख्न सक्दछौँ। चाहे यहुदी होस् चाहे अन्य जाति होस्, येशूमा विश्वास गर्ने हरेक, येशूमा विश्वास गरेकै कारणले गर्दाखेरि हामी जो अन्य जातिहरू हौँ परमेश्वरको उत्तराधिकारी भएका छौँ र अब्राहमलाई गरिएको आशिष हामीले पनि पाएका छौँ। येशू ख्रीष्टमा विश्वास गरेकै कारणले गर्दाखेरि आज हामी पनि परमेश्वरको सन्तान भएका छौँ। जुन प्रतिज्ञा परमेश्वरले अब्राहमलाई गर्नुभएको थियो त्यो प्रतिज्ञा येशू ख्रीष्टद्वारा पुरा भएको छ र येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि आज हामी पनि परमेश्वरको सन्तान भएका छौँ। र त्यो आशिष, जुन आशिषको कुरा यहाँ गरिएको छ, त्यो आशिष पवित्र आत्मा परमेश्वरद्वारा येशू ख्रीष्टमा भएको उद्धार र मुक्तिलाई चाहिँ यहाँ आशिषको रूपमा हामी पाउँदछौँ। ख्रीष्टमा विश्वास गर्ने हरेकको जीवनमा पवित्र आत्मा हुनुहुन्छ। प्रिय मण्डली, यो हामीले बुझ्नु आवश्यक छ कि हामी येशू ख्रीष्टमा विश्वास गर्ने हरेकको जीवनमा पवित्र आत्मा वास गर्नुहुँदछ। विश्वासीको जीवनमा पवित्र आत्मा हुनु भनेको पवित्र आत्माको छाप हामीमा लगाइनु हो। एफिसी 1:13 र 14 यसरी लेखिएको छ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। यो पदको सारांश भनेको, यसको अर्थ यो हुन्छ कि ख्रीष्टमा विश्वास गर्ने हरेक परमेश्वरका
सन्तान, परमेश्वरका आफ्नो सम्पत्ति हुन्। जसरी हरेक कम्पनीको आफ्नो छाप हुने गर्दछ। कुनै पनि कम्पनी, कुनै पनि सामानमा भएको छापले कम्पनीको सामान हो, कुन कम्पनीको सामान हो भनेर त्यो छापले छुट्टिने गर्दछ। त्यसरी नै ख्रीष्टमा विश्वास गर्ने हरेकको जीवनमा पवित्र आत्मा छाप हुनुहुन्छ, जसले हामी परमेश्वरका सन्तान हौँ भनेर छुट्टाउने काम गर्दछ। हामीले कुनै व्यवस्था पालन गरेको कारणले गर्दाखेरि परमेश्वरका सन्तान भएका होइनौँ, तर ख्रीष्टमा गरेको विश्वासको कारणले गर्दाखेरि हामी परमेश्वरका सन्तान भएका हौँ। तर यहुदीहरूको बुझाइ भने परमेश्वरको सन्तान हौँ भन्ने छाप भनेको खतना र अन्य विधि विधानहरू हुन् भन्ने यो गलत बुझाइ चाहिँ हामी यहुदीहरूको शिक्षामा हामी त्यस समयमा देख्दछौँ। र त्यही गलत शिक्षालाई चाहिँ सच्याउनलाई यहाँ पावलले लेख्नुभएको यस पत्रमा हामी पाउँदछौँ। विश्वासी अन्य जातिहरू विश्वासीहरूलाई भन्दछन् कि पावल प्रेरितले यही कुरा एउटा गलतीमा रहेका अन्य जाति विश्वासीहरूलाई भन्दछन् कि धार्मिक विधान अनुसार के खाने, के नखाने, के गर्ने, के नगर्ने भन्ने व्यवस्थाको पालनले कोही पनि परमेश्वरको सन्तान हुन सक्दैन वा उत्तराधिकारी हुन सक्दैन, किनकि व्यवस्था त अब्राहमलाई प्रतिज्ञा गरेको 430 वर्षपछि मात्र आएको थियो। पद 17मा यसरी लेखिएको छ कि 430 वर्षपछि आएको व्यवस्था त्यसभन्दा अघि परमेश्वरले पक्का गर्नुभएको करारलाई काट्दैन, नत्र त प्रतिज्ञा रद्द भइजाने थियो। यसैकारण प्रेरित पावलले यो स्पष्ट पार्दछन् कि आखिर परमेश्वरले व्यवस्था किन दिनुभयो, परमेश्वरले व्यवस्था किन दिनुभयो त? परमेश्वरको सुरुदेखिको योजना भनेको ख्रीष्ट येशूद्वारा मानिसलाई पाप र मृत्युदेखि उद्धार गर्नु थियो। सो उद्धारको योजना चाहिँ पुरा गर्न परमेश्वरले अब्राहम, इसाक र याकुबद्वारा एउटा जाति खडा गर्नुभयो, जुन जातिलाई हामी पुरानो करारमा इजरायल भनेर चिन्दछौँ र नयाँ करारमा चाहिँ हामी यहुदी भनेर चाहिँ हामी धेरैचोटि उल्लेख गरेका हामी पाउँदछौँ। नयाँ करारमा हामी येशू ख्रीष्टको वंशावलीलाई पनि मत्ती 1 अध्यायमा हेर्दछौँ भनेदेखि अब्राहमको घरानादेखि नै येशू ख्रीष्ट चाहिँ जन्मनुभयो। येशू ख्रीष्टद्वारा सबै कुलले आशिष पाउनेछन्। येशू ख्रीष्टद्वारा नै मानिसले उद्धार र मुक्ति पाउनेछन्। येशू ख्रीष्टद्वारा नै मानिस धर्मी ठहरिनेछन् र येशू ख्रीष्टद्वारा नै अन्य जाति पनि परमेश्वरको सन्तान हुनेछन् भन्ने प्रतिज्ञा पुरा नभएसम्म हात समाएर येशूसम्म डोर्याउने, येशूसम्म पुर्याउने एउटा माध्यमको रूपमा चाहिँ व्यवस्था परमेश्वरले यहुदीहरूलाई दिनुभएको थियो। एउटा सानो बालकले रोड क्रस आफै गर्न नसकेको अवस्थामा एउटा सानो बालकलाई एउटा सहायकको चाहिँ आवश्यकता पर्दछ, जसले चाहिँ त्यो बालकलाई चाहिँ रोड काट्न चाहिँ मद्दत पुर्याओस् हैन। त्यो बालकले चाहिँ रोड क्रस नगरेसम्म त्यो सहायता गर्ने व्यक्तिको चाहिँ हात समाएर रोड क्रस गर्दछ र जब रोड क्रस गरिसकेपछि त्यस सहायता गर्ने व्यक्तिको हात छोडेर ऊ आफै हिँड्न थाल्दछ। त्यसरी नै व्यवस्थाको उद्देश्य भनेको पनि येशू ख्रीष्टसम्म डोहोर्याउने हो। येशू ख्रीष्टसम्म डोहोर्याउने काम चाहिँ व्यवस्थाको हो। र पद 22 र 23 मा यसरी लेखिएको छ कि सबै कुरा पापको कैदमा छ, ताकि जुन प्रतिज्ञा येशू ख्रीष्टमाथि विश्वासद्वारा दिएको थियो त्यो विश्वास गर्नेहरूलाई दिइयोस्। तर विश्वास आउन अघि हामी व्यवस्थाको वशमा थियौँ र विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ। विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रीष्टसम्म डोहोर्याउने जिम्मा दिइयो।
व्यवस्थाले मानिसको पापलाई देखाउँदछ र साथसाथै आउनुहुने येशूतर्फ पनि सङ्केत गर्दछ। व्यवस्थाले पापलाई देखाउने मात्र होइन, तर मानिसको पापको सट्टा आवश्यक बलिलाई पनि देखाउँदछ। व्यवस्थामा भएको हामी हेर्दछौँ भनेदेखि व्यवस्थामा पाप बलि, होम बलि, प्रायश्चित बलि सबैले चाहिँ येशू ख्रीष्ट संसारको पाप उठाइ लैजाने थुमालाई सङ्केत गर्दछ। व्यवस्थाले पाप पश्चातापतर्फ डोहोर्याउँदछ हामीलाई। पुरानो करारमा व्यवस्था दिनुको कारण नै त्यही हो कि व्यवस्थाले चाहिँ पाप पश्चातापतर्फ डोहोर्याएको होस्। मानिस आफ्नो पाप आफैले क्षमा गर्न सक्दैन, यो त परमेश्वरमा मात्रै सम्भव छ भनेर देखाउने काम पनि व्यवस्थाले गर्दछ। व्यवस्थाले पाप के हो भनेर चिनाउने काम गर्दछ। चोरीलाई चोरी गर्नु पाप हो भनेर व्यवस्थाले देखाउँदछ। बेविचारीलाई बेविचार गर्नु पाप हो भनेर व्यवस्थाले देखाउँदछ। यसरी मानिसको अपराधको कारणले गर्दाखेरि व्यवस्था पनि थपिएको, व्यवस्था पनि दिइएको, व्यवस्थामाथि व्यवस्था थपिएको कुरा चाहिँ हामी पाउँदछौँ। र मानिसको हृदय पापले भरिएको छ र हरेक दिन अपराध गर्न जोसिलो हुन्छ। व्यवस्थाद्वारा नै त्यो पापको चेतना हुँदछ। व्यवस्थाले तैँले पाप गरिस् भनेर देखाउने काम चाहिँ व्यवस्थाले गर्दछ। तर त्यो पाप क्षमा गर्नुहुने येशू हुनुहुन्छ भनेर सुसमाचारले देखाउँदछ। सुसमाचार, असल समाचारले चाहिँ येशू ख्रीष्टमा पापको क्षमा छ भनेर देखाउँदछ। व्यवस्थाले दोस्याउने काम गर्दछ, तर सुसमाचारले येशू ख्रीष्टमा भएको उद्धार र मुक्तिलाई देखाउँदछ। गलाती 3:14 लेखिएको छ कि उहाँले मोल तिरेर छुट्टाउनु भयो। यसैले येशू ख्रीष्टमा विश्वास गर्नेलाई सुसमाचारले भन्दछ तेरो पाप क्षमा भएको छ। व्यवस्थाको ठिक उल्टो, व्यवस्थाले के भन्छ, तैँले पाप गरिस्, तर सुसमाचारले भन्छ येशू ख्रीष्टमा गरेको विश्वासले तेरो पाप क्षमा भएको छ। येशू ख्रीष्टमा गरेको विश्वासले मात्र मानिस धर्मी ठहरिन सक्छ। येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई नै प्रतिज्ञा गरिएको पवित्र आत्मा परमेश्वरले दिनुहुन्छ। पवित्र आत्मा परमेश्वर जसले हामीलाई पापलाई देखाउने मात्र होइन, तर ख्रीष्टमा भएको पाप क्षमातर्फ डोर्याउने काम चाहिँ पवित्र आत्माले हामीमा गर्नुहुन्छ। येशू ख्रीष्टमा भएको उद्धारमा विश्वास गर्न र निरन्तर रूपमा ख्रीष्टमा रही धर्मी जीवन जिउन पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। पुरानो करारमा मानिसहरू भविष्यमा आउनुहुने मसीह येशू ख्रीष्टमा विश्वास गर्नको निम्ति व्यवस्था दिइएको थियो। पुरानो करारमा भविष्यमा आउनुहुने मसीह येशू ख्रीष्टमा विश्वास गर्नकै निम्ति व्यवस्था दिइएको थियो। आज मण्डली हामी व्यवस्था पुरा गर्नुहुने येशू ख्रीष्टमाथि विश्वास गर्दछौँ। आज हामी येशू ख्रीष्टमा विश्वास गरेकै कारणले गर्दाखेरि यो बुझ्नु आवश्यक छ कि हामी परमेश्वरको सन्तान भएका छौँ। पिता परमेश्वर र पुत्र येशू ख्रीष्ट परमेश्वर, पवित्र आत्मा परमेश्वरमाथि हामी मण्डली विश्वास गर्दछौँ र व्यवस्थाले देखाउने हरेक पापको निम्ति पिताले आफ्नो पुत्रलाई यस संसारमा पठाउनुभयो र पिताको इच्छा अनुसार पुत्र येशू ख्रीष्टले पाप क्षमाको निम्ति पापीहरूको सट्टा आफूले पापको दण्ड भोग्नुभयो र पवित्र आत्मा परमेश्वरले ख्रीष्ट येशूमा भएको उद्धार र मुक्तिमा पश्चाताप गरी विश्वास गर्न हामीलाई सहायता गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वर हामी परमेश्वरको सन्तान भएर जिउनलाई उहाँले सहायता गर्नुहुन्छ। परमेश्वरले व्यवस्था एक मध्यस्थकर्ता मोसाद्वारा दिनुभएको कुरा हामी प्रस्थानको पुस्तकमा हामी देख्न सक्दछौँ। व्यवस्थाले मानिसको पापलाई मात्र होइन, तर परमेश्वरको गुण,
परमेश्वरको चरित्रलाई पनि दर्शाउँदछ। आज वचनको शीर्षक व्यवस्था र सुसमाचार भएको कारणले गर्दाखेरि व्यवस्थाको विषयमा आज धेरै यस वचनमा तपाईँले सुन्दै हुनुहुन्छ। व्यवस्थाले के गर्दछ भनेदेखि मानिसको पापलाई मात्र होइन तर परमेश्वरको पवित्रतालाई, परमेश्वरको चरित्रलाई पनि देखाउँदछ र उहाँमा विश्वास गर्ने हरेकले पनि आफूलाई शुद्ध राख्नलाई व्यवस्था दिएको हामी पुरानो करारमा पाउँदछौँ। प्रस्थान 19:22 मोसालाई भन्नुहुन्छ कि परमप्रभुको नजिक आउन पुजारीले पनि आफैलाई शुद्ध गरून्, नत्र त परमप्रभुले तिनीहरूलाई तत्कालै नाश गर्नुहुनेछ। व्यवस्थाले मानिसलाई शुद्ध हुनुपर्दछ भनेर भन्दछ, तर व्यवस्था आफैले पूर्ण रूपले शुद्ध पार्न सक्दैन। सबै चढाएका बलिहरू अपूर्ण छन्। पुरानो करारमा चढाएका सबै बलिहरू अपूर्ण छन्। हिब्रू 10:4 भन्दछ, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। पुरानो करारमा व्यवस्था अनुसार जति पनि बलिहरू चढाए ती सबै येशू ख्रीष्टमा पूर्ण हुँदछ। येशू ख्रीष्ट सिद्ध, पवित्र र निष्खोट बलि हुनुहुन्छ, जसद्वारा मात्र पाप क्षमा सम्भव छ। यसैले येशू ख्रीष्ट सदाको निम्ति एकैपल्ट आफ्नै बलिदानद्वारा पाप हटाउनु भएको छ। हिब्रूको पुस्तकले त्यही भन्दछ, येशू ख्रीष्ट सदाको निम्ति एकैपल्ट बलि हुनुभयो, जसले चाहिँ हाम्रो पापलाई हटाउन सक्नुहुन्छ, हाम्रो पापलाई क्षमा गर्न सक्नुहुन्छ। व्यवस्थाले गर्न नसकेको अपूर्ण काम येशू ख्रीष्टले पुरा गर्नुभएको छ। येशू ख्रीष्टको अनुग्रहमा विश्वासको कारणले अब पवित्र परमेश्वरबाट डराएर भाग्ने होइन, तर पूर्ण आदरका साथ हामी हाम्रो स्वर्गीय पिता, हाम्रो परमेश्वरलाई हे आब्बा पिता भनेर पुकार्न सक्छौँ। हाम्रा विगत, वर्तमान, भविष्यका सबै अपराधहरू, हाम्रो विरुद्धमा रहेका दोषहरूलाई ख्रीष्टको क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भएको छ। येशूमा गरेको विश्वासद्वारा हामी परमेश्वरको सन्तान भएका छौँ। प्रिय मण्डली, हामी त्यही पुरानो स्वभावमा जिउने अन्धकारका सन्तान होइनौँ। हामी यदि येशू ख्रीष्टमा विश्वास गर्दछौँ भनेदेखि त्यही पापमय स्वभावमै जिउने अन्धकारका सन्तान होइनौँ, तर ख्रीष्टको अनुग्रहमा विश्वासले हामी धर्मी ठहरिएका परमेश्वरका सन्तान हौँ। यो कुरालाई हामीले बुझ्नु आवश्यक छ। हामी परमेश्वरका सन्तान हौँ। येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि हाम्रा पाप अपराधहरू लिनुहुने येशू ख्रीष्टद्वारा हामी धर्मी ठहरिएका छौँ। हामी ख्रीष्टसँगै धर्मी ठहरिएका छौँ र हामी परमेश्वरको सन्तान भएका छौँ। यो अति नै गौरवमय कुरा हो र धर्मी ठहरिनु भनेको परमेश्वरको सामु अब तपाईँ र म एउटा अधर्मी, दोषी, दण्डको योग्यको व्यक्तिको रूपमा होइन, तर ख्रीष्टसँगै धर्मी ठहरिएका परमेश्वरको सन्तानको रूपमा परमेश्वरले हामीलाई हेर्नुहुन्छ। व्यवस्थाले देखाउने पाप ख्रीष्टमा विश्वासद्वारा क्षमा भएको छ। फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु कि व्यवस्थाले देखाउने पाप ख्रीष्टमा विश्वासद्वारा क्षमा भएको छ। येशू ख्रीष्टमा व्यवस्थाले देखाउने पाप येशू ख्रीष्टमा विश्वासद्वारा क्षमा भएको छ। ख्रीष्टमा विश्वास गर्ने हरेक पापको अधीन र दासत्वमा छैनन्। अब यसैले त हामीले परमेश्वरलाई पुकार्न सक्छौँ, हामी परमेश्वरलाई प्रेम गर्न सक्छौँ। जुन पापलाई एकपल्ट हामी अँगाल्थ्यौँ, अब त्यो पापलाई हामी ख्रीष्टको क्रुसको शक्तिमा घृणा गर्न सक्छौँ, किनकि हामी पवित्र परमेश्वरको सन्तान हौँ। उहाँ जस्तो पवित्र हुनुहुन्छ त्यस्तै पवित्र जीवन जिएको परमेश्वर चाहनुहुन्छ। तिमीहरू पवित्र हौ किनकि म पवित्र छु भनेर परमेश्वरले भन्नुहुन्छ। परमेश्वर हामी
पवित्र भएको चाह वा इच्छा मात्रै गर्नुहुन्न, तर पवित्र आत्मा परमेश्वरद्वारा हरेक दिन ख्रिस्टको क्रुसको शक्तिमा विश्वास गरी पवित्रतामा हिँड्नलाई उहाँले हामीलाई डोराउनु पनि हुन्छ। पवित्र आत्मा परमेश्वरले हाम्रो हृदयलाई हरेक दिन येशू ख्रिस्ट जस्तै धर्मी र पवित्र जीवन जिउन र येशू ख्रिस्ट चाहिँ परमेश्वरको धार्मिकता र पवित्रतालाई प्रेम गर्न हामीलाई तयार गर्नुहुन्छ। र यो सुसमाचारको केन्द्रबिन्दु हामी येशू ख्रिस्टको क्रुसमा पाउँदछौँ। सुसमाचारको केन्द्र बिन्दु भनेको हामी येशू ख्रिस्टको क्रुसमा पाउँछौँ। यसले हाम्रो हरेक दिनको आत्मिक लडाई र पापसँगको सङ्घर्षमा क्रुसलाई हेरौँ। यसैले हाम्रो हरेक दिनको आत्मिक लडाईमा र पापसँगको सङ्घर्षमा येशू ख्रिस्टको क्रुसलाई हेरौँ, किनकि परमेश्वरको पवित्रता हामी क्रुसमा देख्दछौँ। परमेश्वरको शक्ति हामी क्रुसमा देख्दछौँ। परमेश्वरको व्यवस्थाको पूर्णता हामी येशू ख्रिस्टको क्रुसमा देख्दछौँ। परमेश्वरको क्षमा हामी येशू ख्रिस्टको क्रुसमा हामी देख्दछौँ। येशू ख्रिस्टमा विश्वास गरौँ, जो क्रुसमा टाँगिनुभयो, मृत्युलाई जित्नुभयो, पुनरुत्थान हुनुभयो। उनै येशू ख्रिस्टमाथि विश्वास गरौँ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। आउनुहोस् प्रार्थना गरौँ। सर्वशक्तिमान जीवदायी जीवित परमेश्वर पिता, प्रभु, जुन कुरा व्यवस्थाले गर्न सक्दैन त्यो तपाईले आफ्नो पुत्र येशू ख्रिस्टद्वारा गर्नुभएको छ। जुन व्यवस्थाले हाम्रो पापहरूलाई देखाउँदछ त्यो आफ्नो पुत्र येशू ख्रिस्टद्वारा तपाईले क्षमा गर्नुभएको छ। प्रभु, तपाईँ कति पवित्र हुनुहुन्छ भनेर व्यवस्थाले देखाउँदछ र हामी कति पापी छौँ भनेर व्यवस्थाले हामीलाई देखाउँदछ। तर प्रभु, तपाईँ पवित्र हुनुहुन्छ र हामी पापी छौँ र त्यो हाम्रो सम्बन्धको खाडललाई पूर्णलाई नै येशू ख्रिस्ट यस संसारमा आउनुभयो, जसले व्यवस्थालाई पुरा गर्नुभयो र उनी येशू ख्रिस्टद्वारा हामी धर्मी ठहरिएका छौँ। र प्रभु, आज तपाईँलाई हामी आब्बा पिता भनेर पुकार्न तपाईँ हामीलाई काबिल बनाउनु भएको छ। तपाईँले हामीलाई धर्मी ठहराउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँमा विश्वास गर्न र तपाईँको धार्मिकता, तपाईँको पवित्रको खोजी गर्न तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। हाम्रो दिन प्रतिदिनको जीवनमा पवित्र आत्माद्वारा भइकन हामीलाई जिउन तपाईँले सिकाउनु भएको होस्। प्रभु, हाम्रो जीवनलाई तपाईँको हातमा चढाउँदछौँ र आशिष अनुग्रह चाहन्छौँ जिउँदै जीवित येशू ख्रिस्टको नाममा। आमेन। सम्पूर्णलाई ख्रिस्ट येशूको न्यानो नाममा जय मसीह। सदा झैँ आज पनि हामी पश्चातापको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रा स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असम्बन्धनद्वारा, कमजोरीद्वारा, हामी आफै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखी छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईँको पुत्र येशू ख्रिस्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराहरूको लागि क्षमा दिनुहोस् र तपाईँलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार्नुहोस्। तपाईँको नामको महिमाको निम्ति आमेन। Thank you.
आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा भएको होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। जय मसीह मण्डली, फेरि पनि म तपाईहरूको माझमा छोटो सूचना लिएर उपस्थित भएको छु। सूचना सदा चाहिँ आइतबार बिहान मलेसियाको समय 11:15बाट 12 बजेसम्म हामीहरूको भलाकुसारी संगति हुने गर्दछ। यदि तपाईँ आज मात्रै कोही हामीसँग जोइन हुनुभएको छ भनेदेखि तपाईँले हामीलाई इनबक्स गर्न सक्नुहुनेछ। हामी तपाईँलाई जुम लिङ्क पठाउनेछौँ र संगतिमा उपस्थित हुनको निम्ति यथाशीघ्र कोसिस गर्नेछौँ। त्यस्तै हाम्रो सोमबार बेलुकी 8:45बाट 10 बजीसम्म प्रार्थनाको संगति हुने गर्दछ। यदि तपाईँ प्रार्थनाको संगतिमा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई इनबक्स गर्नुहोला, हामी तपाईँलाई जुम लिङ्क उपलब्ध गराउनेछौँ। त्यसै गरेर हामीहरूको बिहिबार बेलुकी 8:45 देखि 10 बजीसम्म बाइबल अध्ययन हुने गर्दछ। बिहिबार हामी विशेष गरेर आइतबार आज हामीले सिकेका कुराहरूको भलाकुसारी गर्नेछौँ, सेयर गर्नेछौँ एकअर्कालाई र केही प्रश्न पाए त्यो प्रश्नहरूको उत्तरको खोजी गर्नेछौँ। तपाईँ यदि बिहिबार हाम्रो बाइबल अध्ययनमा सहभागी हुन सक्नुहुन्छ भने मेसेज गर्नुहोला, हामी तपाईँलाई जुम लिङ्क उपलब्ध गराउनेछौँ। त्यस्तै बुधबार बेलुकी 9 बजीदेखि दिदी बहिनी संगति पनि हुने गर्दछ र तपाईँ यदि दिदी बहिनी हुनुहुन्छ र तपाईँ दिदी बहिनी संगतिमा सहभागी हुन चाहनुहुन्छ भनेदेखि इनबक्स गर्नुहोला हामीलाई, हामी तपाईँलाई जुम लिङ्क उपलब्ध गराउनेछौँ, दिदी बहिनी बाइबल अध्ययन जुम लिङ्क। अनि त्यस्तै शनिबार बेलुका 8:45 देखि नै दाजुभाइ संगति हुने गर्दछ। यदि तपाईँ दाजुभाइ संगतिमा सहभागी हुन चाहनुहुन्छ भनेदेखि तपाईँले हामीलाई इनबक्स गर्नुहोला, हामी तपाईँलाई शनिबार दाजुभाइ बाइबल अध्ययनको जुम लिङ्क उपलब्ध गराउनेछौँ। प्रियहरू, आजको सूचना यति नै र फेरि तपाईँहरूसँग भेट्ने आशा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। मण्डली, हामी सेवाको अन्तिममा आइपुगेका छौँ। आउनुहोस् अन्तिममा आशिषको प्रार्थना गरौँ। मसँगै तपाईँहरूले नै पछ्याउन सक्नुहुनेछ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र संगति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।